यो रेडियो नेपाल हो अब समाचार सुन्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र राष्ट्रसंघे महासन्धिको अठाइसौ सम्मेलन कोप अठाइसमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त अरब इमिरेट्सको दुवै पुग्नु भएको छ गय राती नौ तीस बजे नेपाल एयरलाइन्सको विमानबाट प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ प्रस्थान गर्नुभएको हो कोप अठाइस आजदेखि मंगिर छब्बीस गतेसम्म दुवैमा हुँदैछ प्रधानमन्त्री प्रचण्डले डिसेम्बर एकदेखि दुई तारीकसम्म आयोजना हुने विश्व जलवायु कार्य शिखर सम्मेलनको उच्च स्तरीय सत्रमा भाग लिने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ उहाँले डिसेम्बर दुई तारीकमा सो सत्रमा नेपालको तर्फबाट वक्तव्य दिनुहुनेछ श्री प्रचण्डले उच्चस्तरीय सत्रको अवसरमा सम्मेलनमा सहभागी विभिन्न मुलुकका राष्ट्र प्रमुख सरकार प्रमुखका साथै अन्य उच्च पदस्थ व्यक्तित्वसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने तालिका रहेको मन्त्रालयले जनाएको छ राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्नुभएको छ जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सम्मेलनको अठाइसमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड संयुक्त अरब इमिरेट्स जानु अघि हिजो राष्ट्रपति भवन शीतल निवासमा उहाँहरूबीच भेट भएको हो सो अवसरमा राष्ट्रपति पौडेलले सम्मेलनमा जलवायु परिवर्तन हिमाल बचाऊ र चुरे संरक्षणका बारेमा प्राथमिकताका साथ विश्व समुदायको ध्यान आकर्षण गराउन र त्यसबाट नेपालले लाभ लिने परिस्थिति सृजना गर्न समेत प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिनुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो राष्ट्रपति रामचन्द्र पौडेलले उप प्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोक्नु भएको छ प्रधानमन्त्री प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघे सम्मेलन कोप अठाइसमा सहभागी हुन संयुक्त अरब इमिरेट्स यूएई को दुवैतर्फ प्रस्थान भएपछि बुधबार राती राष्ट्रपति पौडेलले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री खड़कालाई तोक्नु भएको हो नेकपा एमाले आजदेखि मध्य पहाड़ी लोकमार्ग केन्द्रित अभियान शुरू गर्दैछ अभियानका लागि पार्टीका नेताहरू काठमाण्डुबाट बैतडीको झूलाघाट पुगेको नेकपा एमाले जनाएको छ एक हजार आठ सय उनासी किलोमिटर लामो लोकमार्गको यात्राको पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज झूलाघाटमा झण्डोतलन गरेर उद्घाटन गर्नुहुने एमाले जनाएको छ नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले जाजरकोट भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणको कामलाई तीव्रता दिन सरकारसँग आग्रह गरेको छ थुम्बा राईमा हिजो बसेको बैठकले भूकम्प प्रभावितका लागि सरकारले दिने भनेको राहत रकम एकमुष्ट रूपमा छिटो उपलब्ध गराउन समेत सरकारलाई आग्रह गरेको बैठकपछि नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो परराष्ट्र मन्त्री एनपी साउद कतार भ्रमणमा जानुहुने भएको छ हमासको कब्जामा रहेका भनिएका नेपाली नागरिक विपिन जोशीको रिहाईको पहलका लागि परराष्ट्र मन्त्री साउद यही मंग शिर तेइस गते कतार जान लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ सरकारले राष्ट्रिय सभामा फागुन बीस गतेदेखि रिक्त हुने सदस्य पदको निर्वाचन आगामी माघ एघार गते गर्ने निर्णय गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले निर्वाचन आयोगको परामर्श अनुसार राष्ट्रिय सभा को रिक्त सदस्य पदको निर्वाचनको मिति तोकेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपाल र श्रष्टा तथा सर्जकहरूबीचको समस्या समाधान गर्न सरकार तत्पर रहेको बताउनु भएको छ सिंहदरबारस्थित रेडियो नेपालमा हिजो आयोजित गीत संगीत र रेडियो नेपाल विषय श्रष्टाहरूसँगको अन्तरक्रियामा मन्त्री शर्माले रेडियो नेपाल र राज्यको तर्फबाट हुनुपर्ने श्रष्टा र सर्जक को जिम्मेवारी र सम्मानमा सम्मान कुनै कमी नहुने बताउनुभयो संचार मन्त्री शर्माले गीत संगीत र संचार क्षेत्रमा रहेको रेडियो नेपालको भूमिका महत्वपूर्ण रहेको तर पछिल्लो समय संचार क्षेत्रको विकास अनुरूप रेडियो नेपालले आफूलाई परिष्कृत गर्दै जनमुखी बन्दै जानु आवश्यक रहेको बताउनुभयो ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवैजना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ बेला बेलामा कुरा गर्नु केही समस्या छैन भने <laughs> अनि कसरी चलाउने चाहिँ था थाहा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार अब समाचार महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यले लैंगिक समानताका लागि तीनै तहका सरकार क्रियाशील हुनुपर्नेमा जोड़ दिनुभएको छ लैंगिक समानताको सम्बन्धी हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा मन्त्री आचार्यले लैंगिक समानता कायम गर्न सरकारी योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन अपरिहार्य भएको बताउनुभयो रेडियो नेपालले रूकुम पश्चिमको मुसीकोट नगरपालिका वड़ा नम्बर एक स्थित जन्ती बस्ने लेकमा स्थापित एफएम रेल स्टेशनबाट हिजोदेखि परीक्षण प्रसारण शुरू गरेको छ रेडियो नेपालको प्रसारण एफएम ब्रान्ड मा विस्तार गर्ने उद्देश्यले जन्ती बस्ने लेखमा पाँच सय वाट क्षमताको ट्रान्समिटर जड़ान गरी परीक्षण प्रसारण शुरू गरिएको हो नेपाल टेलिकमको टावर तथा अन्य भौतिक संरचना प्रयोग गरी सो सोएफएम रिले प्रसारण आरम्भ गरिएको रेडियो नेपालबाट जड़ानका लागि भएका जडान टोलीका संयोजक वरिष्ठ प्राविधिक अधिकृत गिरिराज निरोलाले बताउनुभयो गाँझा क्षेत्रमा निरन्तर खाद्यान्न आपूर्ति जारी राख्न नसके भोकमरीको जोखिम रहेछ संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रमूएफी चेतावनी दिएको छ इजरायल र हमास बीच चार दिन युद्धविराम शुरू भएपछि शुक्रबारदेखि गाँजामा एक लाख एक्काइस हजार एक सय एकसठी मानिसलाई खाना उपलब्ध गराएको बताएको छ पछिल्लो समय मंगलबार दुई दिनका लागि सक्नुहुनेछ Hausta. namaskar.